हरेकले कपी गरे मेरो गीत यो यसले गायो अथवा यसले कपी गर्दियो यसले हुबहु ल्याइदियो भनेर भन्ने हो भने अब देउसी रे भैली भनेर गीत गाउन गीत भन्नै नपाइने भयो त देउसी रे भन्दाखेरिमा त पशुपति शर्माले गीत देउसी रेको गीत निकाले पनि उनले भट्याउँदै जाँदाखेरि भन्ने देउसी रे भन्ने नै हो प्रकाश सपुतले गीत निकाले पनि देउसी रे भन्दाखेरिमा भट्याउने भट्याइसकेपछि देउसी रे भन्दा देउसी रे भन्ने नै हो र भैलीका गीत निकाल्दाखेरि पनि लास्टमा भनी त भैली भैली भन्दाखेरिमा त त्यो सबैले गीत गाउँदाखेरिमा त देउसी रे र भैली त सबैको मिलिरहेछ कति ठाउँमा मिलिरहेछ त्यो विषयलाई चाहिँ खोज्ने नै हो यदि भने देउसी रे पनि कपी भयो भैली पनि कपी भयो भन्दै खोजे नि त भयो के अरे नि त्यस भएदेखि प्रकाशजीले आफूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनतको फल सँगसँगै यो विवादको प्रक्रियामा जाँदाखेरिमा पनि उहाँले जुन खालको अर्को प्रकारबाट चाहिँ अर्को तरिकाबाट चाहिँ चर्चा पाइराख्नु भएको छ उहाँलाई कुनै अफाइ के अरे बेफाइदा भएको मैले चाहिँ देख्दिनँ नेपालको टिकी लाए हङकङको चुरा नेपालको टिकी लाए हङकङको चुरा हिरोनी भन्दा मनि केमा कमी छुराए सुन ओइ मेरो प्यारोको मायाले मस्ती बनायो मलाई हङकङको चुराले कस्ती बनायो मलाई चाहिँ माइती नेपालप्रति यति दुःख लाग्यो यति घृणा लाग्यो कि सीमा नै भएन त्यसपछि मैले के भने त्यो केसम्म भने माइती नेपालले महिलाको विरुद्धमा महिलाको विषयमा बोल्ने हक अधिकारको विषयमा बोल्ने होइन कि महिलाको विरुद्धमा बोल्ने रहेछ बाटोमा हिँड्दै गरेका महिलाहरूलाई लिएर आएर समाएर थुन्ने रहेछ माइती नेपालले बाहिर बेचिएका महिलाहरूलाई लिएर आउनु त छोडिदिनुहोस् तर बाटोमा हिँड्दै गरेका महिलाहरूलाई दुःख दिनको लागि माइती नेपाल बसिया रहेछ भने खेतको निया नै धन काटी कानी नहालका खेतको निया नै देश दुनिया नै यो जुवन सम्हाली सक्ने देश दुनिया नै नमस्कार यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी गायिका उमादेवी खनाल यो तिजको माहौल पारेर उहाँ काठमाडौँ गीत रेकर्डिङ गर्नको निम्ति आउनुभएको थियो यसै समरकोमा हामीले काठमाडौँ नयाँबस पार्क स्थित ब्लुबर्ड्स होटेलमा आज हामीले गीत सङ्गीतको बारेमा र उहाँको यो सङ्गीत यात्राको बारेमा चाहिँ कुराकानी गर्ने जमर्को गरेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ उमादेवीजी धन्यवाद छ अनि युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवानहरू सम्पूर्ण दर्शक भगवानहरू देश तथा विदेशमा रहेर हामीलाई हेरिराख्नु भएका सम्पूर्णमा मेरो नमस्कार छ यो व्यस्तताको बिच तपाईँ गीत रेकर्डिङ गर्न काठमाडौँ आउनुभएको छ कतिवटा गीत रेकर्डिङ गर्नुभयो अहिले त अब म फेरि यो काठमाडौँभन्दा बाहिर बस्ने भएको हुनाले दुई चारवटा गीत एकमुष्ट रूपमा जम्मा गरेर त्यसपछि आएर रेकर्ड गर्ने सकेर बाहिर जाने गर्ने गर्छु त्यही भएको हुनाले चाहिँ अहिले चारवटा गीत थियो दुईवटा गीत चाहिँ मैले तिजको गीत गाएँ एउटा दोहोरी गीत छ र एउटा चाहिँ बाजाको गीत गाएँ अहिले चारवटा सबै तिजसँग सम्बन्धित रहेर तिजसँग सम्बन्धित चारवटा होइन दुईवटा चाहिँ तिजको गीत गाएँ मैले र दुईवटा अरू एउटा बाजाको एउटा दोहोरी गीत हो यो तिजको माहौल चलिरहेको छ यतिखेर र गीत सङ्गीतको बजारमा तिजका गीतहरू चाहिँ एकपछि अर्को गरेर आइरहेका छन् यसै माहौलमा अब तिजको गीत उमादेवी खनालले रेकर्ड गर्नुभयो भनेपछि हाम्रो दर्शक महानुभावहरूलाई पनि यत्तिकै खुल्दुली लाग्ने यो स्वाभाविक पनि हो एउटा गीत अलिकति सुनाउन अहिले जुन रेकर्ड गर्नुभयो मैले अहिले पछिल्लो समयमा जुन यो तिजको यो वर्षको तिजमा मैले एकदमै आशा लाग्दो गीत मलाई नै आफैलाई पनि मन परेको गीत मैले रेकर्ड गरेको छु त्यो गीत नै सुनाउँछु म यहाँहरूको माझमा नेपालको टिकी लाए हङकङको चुरा नेपालको टिकी लाए हङकङको चुरा हिरोनी भन्दा मनि केमा कमी छुराए सुन ओइ मेरो प्यारोको मायाले मस्ती बनायो मलाई हङकङको चुराले कस्ती बनायो मेरो प्यारोको मायाले मस्ती बनायो मलाई हङकङको चुराले कस्ती बनायो प्यारोको मायाले मस्ती बनायो मलाई नेपालको टिकीले कस्ती बनायो हेर हङकङको चुराले कस्ती बनायो यो गीत अत्यन्तै म आफैलाई मन परेको गीत र हिजो मात्रै रेकर्ड भएको गीत हो जुन गीतलाई सिर्जना गर्नुभएको छ प्रभु लम्सालले म उहाँलाई पनि यो युट्युब च्यानलबाट सम्मान व्यक्त गर्न चाहन्छु यो असाध्यै राम्रो गीत बनेको छ
दस पन्ध्र दिन पछि तपाईँको भिडियो निक्लिँदैछ र यसपालिको तिजको माहौलमा पनि छमछमी नाच्ने माहौल सिर्जना गर्नुभयो, यसको लागि पनि तपाईँलाई हार्दिक शुभकामना गर्दछु। र यो समेत गरेर कतिवटा जति गीतमा आवाज दिनुभयो र आफ्नै एल्बम निकाल्नुभयो? अब आफूले गीत गाइसकेपछि त आफ्नै भन्ने छ होइन, जसले सिर्जना गरे पनि जसको गीत गाए पनि आफूले गाएपछि आफ्नै हो मलाई त्यो लाग्छ। त्यसैले गाउन त गाएँ, लगभग 100 भन्दा माथि गीत गाएँ। कति गीत यहाँहरूले सुन्नु भएको छ, कति गीत सुन्न बाँकी नै छ, नसुन्नेलाई सुन्नु होला पनि भन्छु। पछिल्लो समय उमादेवी खनाललाई भेट्नु पऱ्यो भने पश्चिमका महोत्सवहरू पश्चिमका प्रोग्राममै पुग्नुपर्छ भन्ने एक किसिमको चाहिँ गुनासो आउँदैछ र अचेल गायिका भन्दा नि धेरै यो कार्यक्रम सञ्चालिकाको रूपमा चाहिँ देखिरहनु भएको छ। अब एक किसिमले भन्यो नि तपाईँको अब भाषाले पनि त्यति मिल्दैन सुदूरपश्चिमसँग अनि त्यहाँको संस्कृतिसँग भन्दा पनि तपाईँ यो बिचको उमा संस्कृतिमा चाहिँ हुर्किनुभयो पढ्नुभयो र पनि सुदूरपश्चिमले यति धेरै उमादेवीलाई चाहिँ किन रुचायो? मैले सुदूरपश्चिममा केही गीतहरू सुदूरपश्चिमका गीतहरू पनि गाउने गर्छु। सुदूरपश्चिममा गइसकेपछि सुदूरपश्चिमका गीतहरू सुनेर मैले त्यहीँका गीतहरू पनि गाउने र सुदूरपश्चिममा रहनुभएका दर्शकहरूलाई खुसी बनाउने कोसिस गर्छु मैले। र स्टेजमा गइसकेपछि मलाई सुदूरपश्चिममा मात्रै नभएर हरेक स्टेजमा मलाई माया नै गर्नुभएको छ, चाहे सुदूरपश्चिम होस्, चाहे सुदूरपूर्व होस्, चाहे मध्यपश्चिम होस्, चाहे पश्चिमाञ्चल क्षेत्र होस्, जुनसुकै ठाउँमा पनि अत्यन्तै माया पाएको छु र म यति धेरै खुसी पनि छु यहाँहरूको मायाले गर्दा नै म आज उमादेवी खनाल भनेर यहाँहरूको माझमा यसरी चिनिन पाएको छु, म अत्यन्तै खुसी लागेको छ। र मैले दर्शकले के खोज्नु भएको छ, दर्शकलाई के दिनपर्छ भन्ने खालको कुराहरू म खोजी दिने गर्छु, त्यो भएको हुनाले पनि होला सायद मलाई चाहिँ माया गर्नुभएको। दर्शकको अपेक्षा त तपाईँले हमेसा पुरा गरिरहनु भएको छ र अहिले दर्शकले सोध्ने क्वेसन र सम्भवतः तपाईँले पनि सबैभन्दा धेरै झेल्नु परेको क्वेसन यही हो कि उमाले बिहे कहिले गर्ने? यो कहिले गर्ने भन्ने कुरा मैले मिति तय गर्नु मैले मिति तय गर्नै सकिरहेको छैन। गीत सङ्गीतमै आफ्नो जीवन त्यसमै अर्पण गरेर त्यसमै छोडिदिनु भयो कि किन? यो चाहिँ अब आउँदै जाँदा परिजाँदाखेरि होला, नत्र भने अहिले चाहिँ यो विषयमा मैले सोचेको छैन, सोच्नै भ्याएन, सोच्दै नसोची नै हुन्छ होला जस्तो लाग्छ। मान्छे यति धेरै व्यस्त हुनुहुन्छ गीत सङ्गीतमा, आफ्नो पुरै समर्पण भावले चाहिँ गीत सङ्गीतमै रहनु भयो। एकदमै एकदमै सुदूरपश्चिमले यति धेरै माया दिएको छ, सुदूरपश्चिमसँग त एक किसिमले त उमादेवी र सुदूरपश्चिम त एकअर्कामा अब त बाँच्नै नसक्ने तरिकाले चाहिँ जोडिसकिएको छ होइन। सुदूरपश्चिमको भाका एउटा गीत गाइदिनु न सुदूरपश्चिमकोमा। सुदूरपश्चिमका केही कलाकारहरूले गाएका गीतहरू मलाई असाध्यै मनपर्ने, हुन त कलाकारले गाएका गीतहरू सबै मनपर्ने छन् तर कतिपय गीतहरू मैले आफूले पनि मन परेर मैले आफूले पनि गाउन सक्ने र गाएर मैले न्याय दिन त सक्छु सक्दिनँ मलाई थाहा छैन, तर गाउने प्रयास चाहिँ गर्छु मैले। जुन अछामी बड्डो लालबहादुर धामी दाईले गाउनु भएको गीत यो अछामी बड्डो, यो गीत चाहिँ मलाई असाध्यै मनपर्ने। खेतकुनिया नै धन काटी कानी नहालका, खेतकुनिया नै देश दुनिया नै यो जुवन सम्हाली सक्ने, देश दुनिया नै। यो गीत मैले प्राय म लालबहादुर धामीसँग देउडामा दोहोरी गाउने गर्छु, हरेक स्टेजमा लालबहादुर दाई र म भयौँ भने हामी दुवैजना मिलेर यो गीत गाउने गर्छौँ। टिका दिदीले र लालबहादुर दाईले गाउनु भएको गीत हो तर पनि मलाई असाध्यै मनपर्छ र यो गीत मैले पनि गाउने कोसिस गर्छु। त्यस्तै गरी महेश कुमार आउजीले गाउनु भएको गीत हा आज तेरा बेला कि दैछ ए घुम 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 बादल पिकारो भोलि का खानु छ प्यारी मन त तेरी कोला सात पाना बादल का माथि ए घुम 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 बादल पिकारोला जहाजमा जानु छ प्यारी मन त तेरी कोला
यो गीत असाध्यै मनपर्छ. यस्ता थुप्रै गीतहरू छन्, मैले धेरै गीतहरू गाउने गर्छु र आदरणीय दाजुहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु. उहाँहरूको गीत गाउने प्रयास गरेकी हुँ, न्याय दिन त नसकौँला. निकै मिठो गीत सुनाउनु भयो र गीत सङ्गीतमा चाहिँ अगाडि बढ्नु होला शुभकामना पनि. र अहिले तिजको माहौल चलिरहेको छ, तिजको गीत सङ्गीतमा पनि विसङ्गति भित्रियो भनेर चाहिँ भन्ने जमा धेरै हुनुहुन्छ. एक किसिमले भन्नुहुन्छ भने फेरि अहिलेको युवा पुस्तालाई, अहिलेको युवा पुस्ताले जसरी रुचाउँछन् त्यही अनुसारै गीत सङ्गीत पस्किएन भने हामीले फेरि न्याय दिन सक्दैनौँ भन्ने एउटा पिँढीले चाहिँ हाम्रो जो पुरानो संस्कृति चाहिँ मा चाहिँ नयाँपन ल्याइदिएर चाहिँ त्यो पुरानोको त्यो मौलिकता हराइदिए भन्ने चाहिँ अर्को यो दुई पिँढीबिचमा चाहिँ यो द्वन्द्व चलिरहेको छ. के भन्नुहुन्छ तपाईँ चाहिँ, तपाईँले के देख्नु भएको छ? यो त समयको माग अनुसार र दर्शकहरूको माग अनुसार हामी चल्नुपर्ने हुन्छ, होइन? हिजोका आमाहरू विवाह नहुँदैदेखि गुनियो चोली नै लाउनुहुन्थ्यो, कहिल्यै पनि अरू ड्रेसअप लगाएको देखिँदैन थियो, अरे भन्ने सुनिन्छ. र अहिले पाइन्टमा आइयो, होइन? त्यस्तै विभिन्न किसिमले चाहिँ परिवर्तन गर्दै आएको हुनाले, परिवर्तित समय भएको हुनाले, प्रविधि पनि धेरै अगाडि बढेको भएको हुनाले पनि हामी कलाकारहरूलाई जता जता खोलिबग्यो त्यतै माथि दगुर्नुपर्ने बाध्यता पनि भएको हो. र केही विकृतिहरू केही समय अगाडि विकृति आएको पनि थियो र अहिले चाहिँ ती विकृतिहरू बिस्तारै न्यूनीकरण हुँदैछन् र अहिले त्यति धेरै विकृति आएको जस्तो मलाई लाग्दैन. अहिले त अब फेरि पनि अब केही मौलिकपनहरू र आफन्तत्वपन झल्काउने खालका गीत सङ्गीतहरू नै मन पराइएको छ अहिले पछिल्लो समयमा. त्यो भएको हुनाले बिस्तारै बिस्तारै फेरि त्यही मौलिकपनतिर नै ढल्किएको छ यो गीत सङ्गीत कला संस्कृतिलाई जोगाउनु पर्छ भन्ने सोच फेरि आइसकेको छ सबै. पछिल्लो समय यो शम्भु राई र प्रकाश सपुत को झगडा चलिरहेछ यो सङ्गीत यो गीत सङ्गीतको बजारमा त झन् यसले त अब तताउने माहौल तातिरहेछ, मिडिया समेत तातिरहेको छ. शम्भु राईले गीत गाएको गीत प्रकाश सपुतले चाहिँ हुबहु कपी गर्यो भनेर अहिले मिडियाबाजी भइरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ? कसरी हुबहु कपी कसरी भयो भन्ने कुरा मैले निहालिरहेको छु. र मैले सबैलाई के भन्न चाहन्छु भने यो शम्भु राईले जुन गीत गाउनु भएको छ, यो देउसी भैलोको गीत विशेष गरी तिहार विशेष गीत गाउनु भएको छ र देउसी भैलोको गीतमा दाईले जुन खालको गीत गर्नुभएको छ त्यसमा कुनै पनि खासै त्यति धेरै ट्युनिङ मिलेको जस्तो मलाई लाग्दैन. र कहाँको देउसी भैलोको गीत र कहाँको चाहिँ नेपाली टिपिकल नेपाली पनलाई झल्किने खालको एउटा चाहिँ गाउँघरको एउटा पनलाई दिएर सिर्जना गरेको गीत लोकगीत एउटा नेपाली गाउँघरको नेपाली गीत चाहिँ गाउँघरको जुन विषयलाई उठाएर रोधी घरको अथवा रोधी बसेको विषयलाई उठाएर चाहिँ टिपिकल्ली नेपाली गीत बनाउनु भएको छ. त्यो गीतलाई चाहिँ मैले त्यति धेरै विवादित पक्षमा ल्याउनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने तिनै कुराहरू त्यस्तै कुराहरू हरेकले कपी गर्यो, मेरो गीत यो यसले गायो अथवा यसले कपी गरिदियो यसले हुबहु ल्याइदियो भनेर भन्यो भने अब देउसी रे भैली भनेर गीत गाउन गीत भन्नै नपाइने भयो त. देउसी रे भन्दाखेरिमा त पशुपति शर्माले गीत देउसी रेको गीत निकाले पनि उनले भट्ट्याउँदै जाँदाखेरि भन्ने देउसी रे भन्ने नै हो. प्रकाश सपुतले गीत निकाले पनि देउसी रे भन्दाखेरिमा भट्ट्याउने भट्ट्याइसकेपछि देउसी रे भन्दा देउसी रे भन्ने नै हो. र भैलीका गीत निकाल्दाखेरि पनि लास्टमा भन्ने त भैली भन्दाखेरिमा त त्यो सबैले गीत गाउँदाखेरिमा त देउसी रे र भैली त सबैको मिलिरहेछ, कति ठाउँमा मिलिरहेछ त्यो विषयलाई चाहिँ खोज्ने नै हो. यदि भने देउसीले पनि कपी भयो भैली पनि कपी भयो भन्दै खोजे नि त भयो के रे नि त्यस भएदेखि मलाई त्यो लाग्छ. त्यसैले यो विषयमा विवाद चर्काउनु पर्ने आवश्यकता मैले देख्दिनँ. हुन त विवाद गर्दै गर्दाखेरि प्रकाशजीलाई फाइदा पनि भएको छ, फेरि अब यही विषयमा धेरै चाहिँ चर्चा परिचर्चा बटुलिराख्नु भएको छ. प्रकाशजीले आफूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनतको फल सँगसँगै यो विवादको प्रक्रियामा जाँदाखेरिमा पनि उहाँले जुन खालको अर्को प्रकारबाट चाहिँ अर्को तरिकाबाट चाहिँ चर्चा पाइराख्नु भएको छ, उहाँलाई कुनै बेफाइदा भएको मैले चाहिँ देख्दिनँ. र उमादेवी खनाल गीत सङ्गीतमा व्यस्त त हुनुहुन्छ तर यो गीत सङ्गीतमा लागेका हाम्रो जो जति पनि स्रष्टा हुनुहुन्छ उहाँहरूको एउटा संस्था छ राष्ट्रिय गीत सङ्गीत प्रतिष्ठान समथिङ त्यो के छ, त्यहाँ चाहिँ तपाईँको भूमिका के छ अथवा त्यसको नेतृत्व लिने त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यतापट्टिको चाहिँ तपाईँको यात्रा कहाँसम्म पुग्यो, के छ विचार?
म चाहिँ अब हुन त यो हामी सबै कलाकारको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेर संस्थाको नामकरण छ र जुन संस्था नेपाल अधिराज्यभरि फैलिएको छ र नेपालभन्दा बाहिर पनि केही देशहरूमा यो संस्था गठन भएको छ जापान भारत लगायत अन्य दुबई अन्य देशहरूमा पनि यो संस्था गठन भएको छ र म यो संस्थामा म आफू पनि आबद्ध छु म नवलपुर जिल्लाबाट चाहिँ आबद्ध छु मैले नवलपुर जिल्लामा अब लिडिङ गर्ने सोचमा छु जति पनि अहिले गीत सङ्गीतमा समय दिइरहनु भएको छ अब मिठा मिठा पल त तपाईँले सँगाल्नु नै भएको छ यस बिचमा कुनै त्यस्तो नमिठा पल त्यस्तो खालको कुनै यादगार नमिठा यादगार पल त्यस्तो कुनै छ गीत सङ्गीतको विषयमा र कार्यक्रमको सिलसिलामा हिँड्दै गर्दाखेरिमा खुसी पनि त्यत्तिकै पाइन्छ र पीडा त झन् बढी नै पाइन्छ जस्तो लाग्छ मलाई किनभने अझै महिलालाई चाहिँ अझै पीडा छ हरेक कार्यक्रमहरूमा बोलाउँदै गर्दा अनेक प्रस्तावहरू राख्ने अनेक दृष्टिले हेर्ने ती कुराहरू त छँदै छन् र मैले एउटा कस्तो एउटा सम्झन लायक नै त्यो छेड यस्तो चाहिँ दर्दनाक बनेको छ मैले त्यो यो चाहिँ यहाँहरूको माझमा पनि म सेयर गर्न चाहन्छु किनभने म एउटा इन्डियाको प्रोग्राममा जानको लागि म जाँदै थिएँ गुजरातको कार्यक्रममा जानको लागि जाँदै गर्दा मलाई चाहिँ यो माइती नेपाल भन्ने एउटा संस्था छ नेपालमा संस्था त्यो संस्थाले चाहिँ मलाई हामी कलाकारहरू छ सातजना सातजना जति कलाकारहरू थियौँ हामी सबैजना कलाकारहरू जाँदै थियौँ र अलिकति लिड गर्ने चाहिँ म थिएँ त्यो भएको हुनाले मैले चाहिँ हामी जाँदै गर्दाखेरिमा यो नेपालगञ्जमा पुग्दा त्यति बेला चाहिँ माइती नेपालले मलाई चेलीबेटी बेचबिखनमा लिएर हिँडेको भनेर मलाई चाहिँ त्यसरी समाएर राखिदियो होइन त्यो संस्थाले यतिसम्म गऱ्यो कि मैले मेरो प्रेसको कार्ड म प्रेससम्म सम्बन्धित मान्छे पनि हो म मिडियामा पनि काम गर्ने भएको हुनाले मैले आफ्नो प्रेसको कार्ड बोकेर हिँड्ने गर्छु जहिलेसुकै जहाँसुकै जाँदाखेरिमा पनि त्यो भएको हुनाले कलाकारिताको परिचय पत्र पनि मसँग छ र त्यो परिचय पत्र मैले देखाउँदा र प्रेस कार्ड देखाउँदाखेरिमा म फलानु मान्छे हो मेरो चाहिँ सबै प्रोफाइलहरू यसरी हेर्नुहोस् भनेर मैले युट्युबमै देखाउँदाखेरिमा पनि मलाई कुनै कुरामा के अरे उनीहरूले चाहिँ विश्वास नमाने जस्तो गरेर यसले चाहिँ मैला बेच्न लिएर हिँडेको भन्ने खालको एउटा चाहिँ उनीहरूलाई त्यस्तो भान परेर त्यस्तो सोचेर उनीहरूले चाहिँ मलाई सम्पर्कविहीन बनाएर जबकि त्यो माइती नेपालको भित्र राखिसकेपछि मलाई न मोबाइल लिन दियो न चाहिँ पैसाको पर्स लिन दियो मलाई केही चिज पनि लिन नदिएर सिर्फ आफूसँग लगाएको लत्ता कपडा जे छ त्यो मात्रै लिन दियो लगाउन दियो नत्र अरू केही चिज पनि नदिएर चाहिँ मलाई सम्पर्कविहीन बनाएर मलाई एक दिन त्यो माइती नेपालले थुनेको पनि मलाई त्यो त्यो दुःखको छेड छ मलाई र मलाई केसम्म भन्यो भने तेरो मान्छे तेरो घर परिवारको तेरो एउटा चाहिँ अभिभावक यहाँ नल्याउँदासम्म हामीले छोड्दैनौँ भनेर भन्यो अनि मैले कार्यक्रममा हिँड्दै गर्दा म अभिभावक नै बोकेर म चाहिँ कार्यक्रममा जान्छु त म इन्डियाको कार्यक्रममा जाम्ला दुबईको कार्यक्रममा जाम्ला जापान जाम्ला मैले अभिभावक बोकेर हिँड्न मलाई जरुरी त छैन किनभने मैले त्यो म यहाँ नेपालगञ्जमा छु नेपालगञ्जमा आइसकेपछि फेरि अभिभावक मेरा बुढा बाबाआमालाई के नेपालगञ्ज भन्ने थाहा नहुन पनि त सक्छ अब कसरी लिएर आउनु मैले बाबाआमालाई मैले नेपालगञ्जमा लिएर माइती माइती नेपालमा तेरो बाबाआमा अथवा तेरो अभिभावक तेरो श्रीमान कोही लिएर आइज नत्र भने हामीले यहाँबाट छोड्दैनौँ भनेर त्यस्तो खालको चाहिँ मलाई एउटा पीडादायी छेड त्यो त्यति बेला बनेको छ त्यसरी म चाहिँ एकदमै दुःख पाएँ र मैले माइती नेपाललाई जुन खालको सम्मान गर्थेँ माइती नेपालले महिला दिदीबहिनीहरूको विषयमा महिला उत्थानको विषयमा चाहिँ हक अधिकारको विषयमा बोल्ने गर्छ भनेर मैले चाहिँ जुन किताबमा पढेको थिएँ ठ्याक्कै त्यो उल्टो देखेँ क्या मैले त्यहाँ गइसकेपछि मैले मेरो त्यति सबै कुराहरू मैले जानकारी गराइसकेपछि इन्डियाबाट कार्यक्रम आयोजना गरेका आयोजकहरूले मेरो पोस्टर छापेको पोस्टरसहित लिएर आएर प्रपोजलसहित लिएर आएर पेस गर्दाखेरिमा पनि उनीहरूले विश्वास गरेनन् त्यति भइसकेपछि मलाई चाहिँ माइती नेपालप्रति यति दुःख लाग्यो यति घृणा लाग्यो कि सीमा नै भएन
त्यसपछि मैले के भने त्यो केसम्म भने अनि माइती नेपालले महिलाको विरुद्धमा महिलाको विषयमा बोल्ने हक अधिकारको विषयमा बोल्ने होइन कि महिलाको विरुद्धमा बोल्ने रहेछ बाटोमा हिँड्दै गरेका महिलाहरूलाई लिएर आएर समाएर थुन्ने रहेछ माइती नेपालले बाहिर बेचिएका महिलाहरूलाई लिएर आउनु त छोडिदिनुहोस् तर बाटोमा हिँड्दै गरेका महिलाहरूलाई दुःख दिनको लागि माइती नेपाल बसिया रहेछ भनेर मैले त्यति पनि बोलाएको थिएँ कि त्यति बेला मलाई चाहिँ त्यस्ता दुःखका क्षणहरू त कति छन् तर त्यो चाहिँ एकदमै दुःखदायी क्षण बनाएको थियो मलाई त्यतिसम्म मैले पीडा पाएँ र यस्ता विभिन्न किसिमका पीडाहरू झेल्दै झेल्दै हामी चाहिँ अब कार्यक्रममा स्टेजमा गइसकेपछि जुन दर्शकहरूले माया गर्नुहुन्छ जुन हौसला दिनुहुन्छ उहाँहरूले चाहिँ हल्ला गर्नुहुन्छ माया गर्नुहुन्छ त्यो देखिसकेपछि उहाँहरूले चाहिँ दिएको हौसला देखिसकेपछि हामीलाई झन् ऊर्जा थपिन्छ र स्टेजमा झन् अझै राम्रो कार्यक्रम गर्न चाहिँ मन लाग्छ एकदमै खुसी लाग्छ जब स्टेज चढ्छु त्यसपछि दर्शकहरूको माया पाउँछु त्यसपछि ती सबै पीडाहरू मैले बिर्सिन्छु र ती पीडा बिर्सिएर मैले आफ्नो काम कर्तव्यप्रति चाहिँ म एकदमै नतमस्तक हुन्छु तपाईँको गीत सङ्गीतको यात्रा आरोह अवरोहको कुरा र पीडा भोगेको कुरा पनि हामीले सुनिसक्यौँ र हामी अन्त्यन्त्यमा पनि आइसकेका छौँ र यतिखेर तिजकै माहौल छ र उमादेवी खनालको तिजकै गीत सुन्न चाहिँ दर्शक महानुभावहरू आतुर हुनुहुन्छ यसै माहौलमा अर्को एउटा तिजको गीत सुनौँ र हामी अन्त्यन्त्यमा पनि आएका छौँ हे मरक मरक कमर मर्काइ नाच्छु सानो आज मरक मरक कमर मर्काइ नाच्छु सानो आज धेरै पछि भेट भएको छ लाछ हल्का लाज छम्म छम्म नाच्छु बरीलाई बम्बईको सारी फरार पारी मैले कमर भाँच्छु बरीलाई ए बम्बईको सारी फरार पारी मैले कमर भाँच्छु बरीलाई यो गीत चाहिँ हाम्रो बिरु नेपालीले सिर्जना गर्नुभएको गीत हो सङ्कलन गर्नुभएको गीत यो गीत मैले गाएको छु अत्यन्तै मिठो मलाई पनि मिठो लागेको छ र यहाँहरूले पनि त्यत्तिकै मन पराइदिनुहुन्छ भन्ने अपेक्षामा छु हामी निकै अन्त्यमा आएका छौँ र हामी यतिखेर यो काठमाडौँ मित्रनगरको ब्लु बर्ड्स होटेलमा छौँ र आरामदायी बास र मिठो खानाको लागि चाहिँ तपाईँहरूले यहाँ सम्झिन सक्नुहुनेछ जस्तो तपाईँले थुप्रै गीत गाइसक्नुभयो र निकै चर्चित पनि भइसक्नुभयो तर विदेशका कार्यक्रमहरूमा चाहिँ तपाईँलाई चाहिँ त्यति देख्न पाएका छैनौँ हामीले जस्तो सामान्य यहाँ एउटा दुइटा गीत गाउनेहरू विदेशतिर गएर चाहिँ तल्का पिटिरहेको पनि देख्छौँ तपाईँको मामिलामा चाहिँ यो चाहिँ खास किन हामीले देख्न पाइरहेका छैनौँ विदेशका महोत्सव विदेशका मञ्चहरूमा म नेपालमै व्यस्त पनि थिएँ अहिले निकै नै अब नेपालले नै मलाई चाहिँ एक खालको कहीँ जाने बाटो नै दिएको थिएन नेपाल पहिला नेपाल सकिसकौँ त्यसपछि अनि अन्य देशहरू त भइहाल्छ नै भनेर मैले धेरै नआत्तिएको पनि हो किनभने अरूले चाहिँ एउटा दुइटा एल्बम निकाल्ने हतार हतार गरेर विदेश गइहाल्ने लाउन भनी एकदम त्यो हाइवे गरिहाल्ने गर्छन् साथीहरूले तर मैले चाहिँ म आत्तिएको छुइनँ एकदमै म आफ्नो ठाउँमा छु पक्कै पालो आउँछ भनेर बसिरहेको हो र अहिले अब चाहिँ तपाईँले छिट्टै नै विदेशको स्टेज विदेशको यात्रा यहाँहरूले देख्न सक्नुहुन्छ अन्त्यमा हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ विशेष त म हाम्रा सम्पूर्ण देश तथा विदेशमा रहेर हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई गीत सङ्गीतको विषयमा यहाँहरूले जुन खालको कमेन्टहरू देखिरहेको हुन्छु मैले म त दोहोरी गायिका प्रत्यक्ष दोहोरी गाउने गर्छु अलिकति विषयवस्तुलाई अलि माथि लगेर गाइएन भने कसैलाई आक्षेप लगाइएन भने कुनै विषयवस्तु निकालिएन भने र कुनै विषयवस्तुमा जमेर गीत गाइएन भने मजा आउँदैन त्यसैले कहिलेकाहीँ गीत गाउँदै गर्दाखेरिमा विषय वस्तु अन्तर हुँदै गर्दाखेरिमा यहाँहरूले अन्यथा नमान्नु होला र के छ मैले गर्नुपर्ने मैले सुधार गर्नुपर्ने अथवा मैले गरिरहेका काम मैले सिर्जना गरिरहेका गीत सङ्गीतहरू मैले गाइरहेका गीत सङ्गीतहरू यहाँहरूले कतिको मन पराइदिनु भएको छ कमेन्ट गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु मैले यहाँहरूले जुन कमेन्ट गर्नुहुन्छ त्यो कमेन्ट देखिसकेपछि मैले यो ठाउँमा गल्ती गरेको रहेछु भनेर एउटा सुधार्ने मौका पनि पाउन सक्छु त्यो भएको हुनाले यहाँहरू सबैलाई
गीत सङ्गीतलाई अत्यन्तै माया गरिदिनु होला भन्न चाहन्छु र उमादेवी खनालका गीत सङ्गीतहरू बजारमा आउँदैछन् यहाँहरूको माझमा आउँदैछन् यहाँहरूले अवलोकन गर्नुहोला र मलाई प्रतिक्रिया दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु र विशेष गरी यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई यति भन्दै विशेष त म हाम्रो कल्पितजीलाई धन्यवाद दिन चाहन्छु यसरी यो अवसर प्रदान गरिदिनु भयो धेरै धन्यवाद छ र क्यामेरामा बस्ने मेरो प्यारो छोरो रूपकलाई पनि धन्यवाद छ।